हेलो एभ्रीबडी नमस्ते, इट्स मी बिजी ब्रो विजन श्रेष्ठ। आज म फेरि लकडाउनमा हामीले के गर्यो त होइन, आज म बारीमा तपाईँलाई घुमाउन लान्छु। एन्जोय दिस भिडियो। हाम्रो बारीमा चाहिँ हामीले के रोपेको छौँ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि आफ्नो लकडाउनमा चाहिँ घरमा यसरी नै काम गर्न सक्नुहुन्छ होइन। हाम्रो यहाँ पहिला चाहिँ एकदम फोहोर फाल्ने ऊहरू थियो होइन, फोहोर फाल्ने ठाउँ थियो नि। अहिले हामीले चाहिँ सर बारीमा चाहिँ रोपेको छौँ केहरू होइन, जस्तै तपाईँले यहाँ बोडी पाउनुहुन्छ, गोलभेडा पाउनुहुन्छ, मकै रोपेको छौँ हामीले यहाँ होइन। अनि यस्तै सागहरू, लट्टे सागहरू रोपेको छौँ, फर्सी हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि आफ्नो लकडाउनलाई चाहिँ कसरी युटिलाइज गर्दै हुनुहुन्छ तपाईँहरू पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई अर्को अरू पनि देखाउँछु, त्यो सबै हामीले आफैले रोपेको है। म तपाईँहरूलाई थोरै देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। म तपाईँहरूले चाहिँ अब हाम्रो थोरै बारीको पछाडिको हिस्सा देखाउन जाँदैछु। यहाँ पछाडिको हिस्सा पनि सबै हामीले गरेको, हेर्न सक्नुहुन्छ। सबै एकदमै झाडी छ। यो चाहिँ सबै साग होइन, हामीले चाहिँ यो सागहरूलाई चाहिँ घाँस जस्तै गरेर आउन दिएको। किन भन्दा चाहिँ हाम्रो त्यो हाँस छ, मुसा छ होइन, अनि अर्को कुखुराहरू छ, तिनीहरूले खान्छ भनेर। योभन्दा उतापट्टि चाहिँ होइन होइन, यो गाह्रो लगाएको यतापट्टि यहाँ खाली ठाउँ थियो। यहाँको एक्चुअलीमा चाहिँ यो यहाँको ओनर चाहिँ बाहिर हुनुहुँदो रहेछ होइन, अब लकडाउनले भन्दा बाहिरै स्टप हुनुभयो, त्यसैले हामीले यता पनि गर्छौँ। यो घाँसहरू पनि हामीले युटिलाइज गर्छौँ होइन, हेर्न सक्नुहुन्छ। सबै हामीले गरेको लकडाउनमा, यो सबै लट्टे सागहरू हो, तपाईँले हेर्न सक्नुहुन्छ है। यो सबै लट्टे सागहरू रहेको छ, गोलभेडाहरू यताउता पनि छ है, तपाईँले हेर्न सक्नुहुन्छ। सबै अब हामीले गरेको छौँ। तपाईँहरू पनि आफ्नो लकडाउनलाई चाहिँ कसरी युटिलाइज गर्दै हुनुहुन्छ, तपाईँ जहाँसुकै हुनुहुन्छ त्यहाँ बसेर चाहिँ त्यहाँ वरिपरि कतै केही गर्न सक्नुहुन्छ पनि गर्न सक्नुहुन्छ। रमाइलो पनि हुन्छ, टाइम पनि पास हुन्छ है। सो इन्जोय दिस, इन्जोय गर्दै हुनुहुन्छ होला सायद भिडियोलाई है। के भन्न चाहनुहुन्छ भने तपाईँ हाम्रो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सबै छ यहाँ, यो चाहिँ ठुलो ठुलो सागहरू रहेको छ, यो फर्सीको मुन्टा, बोडी, सिमी सबै रहेको छ, राम्रो छ, हेर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँहरू पनि घरमा कति कामहरू गर्नुहुन्छ होला है, गर्नुहोस् है। कोरोना भाइरस रहेको छ, अब यो भाइरसलाई चाहिँ हामीले खेलाडी गर्नु हुँदैन। यहाँ सानो सानो यो गोलभेडा देख्नुभएको छ होला, यसको अचार एकदमै मिठो हुन्छ होइन। यो गोलभेडा एकदम अमिलो अमिलो हुन्छ, ज्यादा अमिलो हुन्छ। त्यसलाई चाहिँ अलिकति नुन धेरै राखेर चाहिँ तपाईँ अचार बनाउनु एकदम स्वादिष्ट पनि हुन्छ होइन। यो पनि सागहरू रहेको छ है, मकै हेर्न सक्नुहुन्छ। मलाई पनि खासै थाहा छैन होइन, अब युट्युब हेरेर चाहिँ मैले अलिअलि यो थाहा भयो। यो चाहिँ रहेको छ हाम्रो घर पछाडिको है। म चाहिँ तपाईँलाई अब हाम्रो आफ्नो घरमा चाहिँ लिएर जान चाहन्छु। यो चाहिँ हाम्रो आफ्नो घरको बारी रहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो घरको बारी, यो चाहिँ हाम्रो घर पछाडिको भयो। भनिन्छ नि हामीले धेरै कुराहरू, हामीले जतिखेर रिजन भन्छौँ होइन, यो काम गर्न सकेन भनेर हामीले रिजन देखाउँछौँ। त्यसैले रिजन नदेखाउनुहोस्। इन्टरनेटको जमाना छ, यदि तपाईँले के गर्न चाहनुहुन्छ भने तपाईँसँग लट्स अफ टाइम छ होइन, तपाईँ इन्टरनेट खोल्न सक्नुहुन्छ। इन्टरनेट मार्फत चाहिँ तपाईँले आफूले चाहेको कुराहरू चाहिँ इन्टरनेटबाट चाहिँ गर्न सक्नुहुन्छ है। फेरि पनि भइसक्यो सर, राउन्ड गराउन चाहन्छु र त्यस पछाडि आजको भिडियो चाहिँ यति नै गर्नुपर्छ। म फेरि मिलेछ भने लकडाउनमा पर परको चाहिँ होइन होइन, त्यति टाढा उता अरूले नै गरेको, मैले गरेको त्यति राम्रो त भएको छ नि। यो हरियो हरियो देखेको चाहिँ मैले गरेको होइन। आजको भिडियो चाहिँ बाटो चाहिँ अब म जानु चाहिँ पर्छ होला सायदै। म तपाईँहरूको लागि चाहिँ भिडियो बनाउन यहाँ माथि आएको थिएँ, अब त जानु पर्ने बेला भयो। आजको भिडियो हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, नराम्रो लाग्यो भने चाहिँ हामीलाई कमेन्टहरू गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस ब्रान्ड न्यू भिडियो। लकडाउनलाई चाहिँ युटिलाइज गर्नुहोस् राम्रोसँग। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।